हेलो साथीहरु, जिबब फ्यान्सहरुको लागि खुशीको खबर लिएर आएको छु। हजुर, खुशीको खबर यो छ कि जिबबको कन्सर्ट हुने भएको छ। तर दुःखको कुरा, त्यो कन्सर्ट भने नेपालमा हुने होइन। केही दिन अगाडिदेखि भाइरल भएको जिबबको अस्ट्रेलिया कन्सर्ट निश्चित भएको हो। जिबबको सिडनीमा हुने भनिएको कन्सर्ट फाइनली कन्फर्म भएको छ। एएनटीएफले आफ्नो आधिकारिक इन्स्टाग्राम मार्फत यसको कन्फर्मेसन दिएका छन्। कन्सर्टमा जिबबसँगै हाकिम दाईको पनि उपस्थिति हुने कुरा जनाइएको छ। यो जिबबको एएनटीएफ ब्याटल पछिको पहिलो पब्लिक पर्फर्मेन्स हुनेछ, जसको प्रतीक्षा धेरै मान्छेहरूले गरिरहेका थिए। यो कन्सर्ट नेपाली नयाँ वर्षको उपलक्ष्यमा अस्ट्रेलियामा हुन गइरहेको छ। 13 अप्रेल अर्थात् चैत्र 30 गतेका दिन हुन गइरहेको यो कन्सर्ट सार्क होटलमा हुनेछ, जसको अनलाइन टिकट बुकिङ खुलिसकेको छ। तपाईँ यदि अस्ट्रेलियामा हुनुहुन्छ भने टिकट डिल्सबाट यो टिकट किन्न सक्नुहुनेछ। सो वेबसाइटमा अहिले आर्टिस्ट लाइनअपमा हाकिम दाई पनि थपिएको छ। सो टिकटको प्राइस रहेको छ $30, तर यो पार्टीमा 18 वर्षभन्दा माथिकाले मात्र भाग लिन पाउनेछन्। तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र जिबबले तपाईँको मन जितेको छ भने पक्कै पनि नेपाली नयाँ वर्षको यो पार्टीमा सहभागी हुनुहोला। तर यदि तपाईँ नेपालमा हुनुहुन्छ र एएनटीएफसँग तपाईँको लगाव छ भने नेपालमै पनि चैत्र 30 सौराहामा हुने कन्सर्टमा माइला र प्लस डिभाइड हुनेछन् भने वैशाख 1 नवलपुरमा हुने कन्सर्टमा माइलाको प्रस्तुति रहनेछ। आफूलाई पाइक पर्ने ठाउँमा कन्सर्टको मजा लिनुहोला। आशा गरौँ भविष्यमा चाँडै नै जिबबको कन्सर्ट नेपालमा पनि हुनेछ। कुनै आधिकारिक खबर आएमा पक्कै पनि हामी तपाईँहरू माझ लिएर आउने नै छौँ। भिडियोलाई बढीभन्दा बढी सेयर गरेर अस्ट्रेलियामा भएका आफ्ना साथीभाइसम्म जानकारी पुर्याउनु होला। हस् त, यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। जाँदा जाँदै हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। सिक्ने आइज तेरो बाउकोमा पगाइसके तेरो नाउ खोलाले खाए त गाजा आफ्नै बाउको खाए एन्टिया सुत्ने ठाउँ पो पाए एन्टिया भावना पो खाए हल्ल नगर मुची गाउँ गोठाले कलाकारको कला हेर्दा छिची बच्चा पुचीहरू टुपाएको नि बिगी राज गर्ने नीति पुरा एर विधि काको फुल गायब त्यति चल्छ किदी कोइलीसँग डिला हान्न धरी सिकी जोडा नाइकी मेरो तेरो चाहिँ डिसी मूर्ख दर्शकहरूलाई चुरो टर्ने बिडी यसको बास सुन्दा हाई हुन्छ बिपी सब्द चक अफ द टप सुन्न इभाका हामी नाइके हाम्रो ठाउँ हाम्रो इलाका मान्छे चिनाम तँलाई दिन्छु इनाम इखाला यता उता किन डुलिरहेछ यहाँका मेरो दायहरूलाई दिउ मैले इसारा तेरो चिता ताप्न आएको हो इसारा राजा पढ्न लायक बुद्धिचालको इराजा जित्ने पागलपन ठिक छैन इरादा नाग मनी आफै बित्दै हिरा पा हिपहपको हावा दिमागमा ऱ्याकको किरा आ चुक्दै चुक्दैन अचुक छ निसाना बुरा होइन भाइ समुद्रको बिराना मेरो राज्यको छैन कुनै सिमाना केटाहरू राजधानीदेखि सीमामा त दशा ठिक छैन तेरो चिनामा एन्टिया पोटा आज तँलाई निकाला जा।